हामी के को बारेमा जान्न गइरहेछौँ भन त? पहिला इलेक्ट्रोन विन्यासको बारेमा जान्ने हो। 20 वटा तत्त्वको इलेक्ट्रोन विन्यास फास्ट ट्र्याकमा सिक्ने हो। इलेक्ट्रोन विन्यास त्यसपछि के सिक्ने हो भन त? त्यही इलेक्ट्रोन विन्यासबाट संयोज्यता भ्यालेन्सी हामीले पत्ता लगाउने त्यो पनि सिक्छौँ। हुँदै हुँदै हामी के पनि सिक्छौँ? न्युट्रोनको नम्बर पत्ता लगाउने पनि सिकिहाल्छौँ। न्युट्रोनको नम्बर पत्ता लगाएर हामी के को बारेमा पनि जानकारी सर्टमा लिन्छौँ। परमाणुविक संरचना बनाउने पनि सजिलो वेमा सर्ट वेमा जानिहाल्छौँ। त्यसपछि के बोरबरीको फर्मुला पनि रिभाइज गरिहाल्छौँ र निष्क्रिय ग्यासको बारेमा पनि थोरै हामी जानकारी लिन्छौँ। यति कुरा सर्टकटमा हेरौँ त हामी। पहिला हामीले इलेक्ट्रोन विन्यासमा के जानौँ भने भाइ बहिनीहरू 20 वटा तत्त्वको कतिवटा तत्त्वको 20 वटा तत्त्व। त्यो 20 वटा तत्त्वमा हामीले के कुरा बुझ्नुपर्ने भन त भाइ बहिनीहरू? 20 वटा तत्त्वमा सुरुवाती तत्त्व के हो भन त? पहिलो तत्त्व हाइड्रोजन। त्यो हाइड्रोजनको सङ्केत के हुन्छ भन त? H। हामीले 20 वटा तत्त्वको सङ्केत मात्र लेखेछौँ यहाँ हेर त। सङ्केत मात्र हाइड्रोजनदेखि सुरु गरेर अनि त्यसपछि हामी कहाँसम्म लेखेछौँ? क्याल्सियम हो कि हैन? यो नम्बरको सङ्केत लेखेछौँ। यो सानै क्लासदेखि हामी जानेको, यसमा कुनै कन्फ्युजन नहुनुपर्ने तिमीहरूलाई। त्यसपछि इलेक्ट्रोन विन्यास के छ? इलेक्ट्रोन विन्यास इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौँ अङ्ग्रेजीमा है। इलेक्ट्रोनिक कन्फिगरेसन हेर त, के सेलमा कतिवटा इलेक्ट्रोन छ हाइड्रोजनको केसमा? 1 है 1। के सेलमा बडीमा म्याक्सिमममा कतिवटा इलेक्ट्रोन रहने हो? 2 वटा। कतिवटा? 2 वटा। कुन फर्मुला अनुसार? बोरबरी फर्मुला। बोर र बरीले एउटा फर्मुला प्रपोज गर्नु भएको छ। त्यो फर्मुला के हो? 2n²। के हो भन त? 2n²। जहाँ n भनेको के हो भन त? n भनेको के हो? अर्बिटको नम्बर। के को नम्बर? अर्बिटको नम्बर। यहाँ आएर त जस्तो यो सूर्यको अर्बिट के हो भने यसको n कति हुन्छ भन त? यसको n कति हुन्छ? 1। कति हुन्छ n? 1 n। यसको n भनेको 1 n 1। यसको कति हुन्छ? 2। यसको कति? 3। यसको कति? 4। बुझ्यो? n भनेको के रहेछ? सेल या अर्बिटको नम्बर। सेल या अर्बिटको नम्बर। त के सेलको कति भइहाल्यो? 1। l को कति? 2। यहाँ भ्यालु हाल्ने हो त्यही n को ठाउँमा 1 हाल्दाखेरि 2 × 1² कति? 2। 2 × 2² कति? 8। यसरी नै हामीले म्याक्सिमम कुन अर्बिटमा कति इलेक्ट्रोन रहने हो जान्ने हो। कुन फर्मुलाबाट? बोरबरी फर्मुला। कुन फर्मुलाबाट? बोरबरी फर्मुला। यो 20 वटा तत्त्वको सङ्केत लेखेको हामीले। त्यसपछि यो इलेक्ट्रोन विन्यास गरेको। इलेक्ट्रोन विन्यास सुरुको सेलमा म्याक्सिमममा 2 वटा इलेक्ट्रोन। हिलियममा हेर त, के सेलमा कतिवटा इलेक्ट्रोन छ? 2। 2 वटा इलेक्ट्रोन छ भने यसको संयुजता कति लेखेको? 0। यो संयुजता लेख्न पनि जान्नु पर्यो भाइ बहिनीहरू। संयुजता कसरी लेख्ने? भ्यालेन्सी कसरी लेख्ने? इलेक्ट्रोनिक कन्फिगरेसन 8 मा पनि जानेको, 9 मा पनि यो रिभिजनै भइगयो। यो संयुजता जान्न पहिला हामी भ्यालेन्स इलेक्ट्रोन जान्नु पर्यो। के जान्नु पर्यो? संयोज्यता सूचक इलेक्ट्रोन। के रे? संयोज्यता सूचक इलेक्ट्रोन या सिम्पली हामी भ्यालेन्स इलेक्ट्रोन पनि भन्छौँ। यदि भ्यालेन्स इलेक्ट्रोन 1 2 3 4 छ भने भ्यालेन्स इलेक्ट्रोन यदि 1 2 3 4 छ भने त्यही हुन्छ भ्यालेन्स। के हुन्छ? त्यही भ्यालेन्स। 1 छ भने 1 है, 2 छ भने 2 है, 3 छ भने 3 है, 4 छ भने 4 है। तर 5 6 7 छ भने भ्यालेन्स इलेक्ट्रोन अन्तिम सेलमा यदि 5 6 7 छ भने 8 वटा घटाइदिने। कतिवटा घटाउने? 8 वटा। 8 वटा घटाइदिने। 5 छ भने 8 - 5 3 हुन्छ भ्यालेन्सी। 6 छ भने 8 - 6 2 हुन्छ भ्यालेन्सी। 7 छ भने 8 - 7 1 हुन्छ भ्यालेन्सी। 8 छ भने के गर्ने अब भन त? यदि अन्तिम सेलमा 8 इलेक्ट्रोन छ भने के गर्ने भन न? 8 - 8 कति? 0। 8 - 8 कति रे? 0। अपडेट अवस्था हुन्छ। कुन अवस्था? अपडेट। यदि अन्तिमको सेलमा 8 इलेक्ट्रोन छ भने अपडेट अवस्थामा गयो। कुन अवस्थामा? अपडेट। त्यो तत्त्वलाई हामी निष्क्रिय ग्यास भन्छौँ। के भन्छौँ? निष्क्रिय ग्यास। अपडेट अवस्थामा रहेको। ड्युप्लेट अवस्थामा पनि एउटा तत्त्व छ हिलियम। के छ? हिलियम। यहाँ हेर त, हिलियमको अन्तिम सेलमा कतिवटा इलेक्ट्रोन? 2 वटा। के सेलमा बडीमा 2 वटा इलेक्ट्रोन नै रहने हो, यानी पुरै फुलफिल्ड छ यो हिलियमको। त्यसैले संयुजता कति हो भन त? हिलियमको 0 0। किन भन त? यसको के सेलमा 2 वटा इलेक्ट्रोन फुलफिल्ड छ। अब न यो लिन्छ न दिन्छ न साझेदारी गर्छ। त्यसैले यसको संयुजता कति? 0। यो निष्क्रिय ग्यास हो। किन निष्क्रिय ग्यास हो? यसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन, अरू तत्त्वसँग प्रतिक्रिया गर्दैन सिम्पल कन्डिसनमा। बुझेको बुझेन? सबैजनाले जान्नु। तब संयुजता थाहा पाउने यो एउटा हामीले सिम्पल टेबुलेसन पनि गरेछौँ। यहाँ तालिका बनाएछौँ संयुजता थाहा पाउने। अर्को कुरा हामीले अब यहाँ एटमिक स्ट्रक्चर बनाउन पनि सिकाएको छु। परमाणुविक संरचना कसरी बनाउने। इलेक्ट्रोन विन्यास आइगयो भने परमाणुविक संरचना बनाउन सजिलो छ। जस्तो यहाँ आयो त पोटासियमको इलेक्ट्रोन विन्यासमा सुरुको सेलमा कतिवटा इलेक्ट्रोन? 2। त्यसपछि सेलमा कतिवटा इलेक्ट्रोन? 8। त्यसपछिकोमा फेरि कति? 8 1। यहाँ हेर परमाणुविक संरचना बनाएको छु। यहाँ हेर त परमाणुविक संरचनामा यो न्युक्लियस भइहाल्यो। के भइहाल्यो? न्युक्लियस। सुरुको सेलमा कतिवटा इलेक्ट्रोन छ? 2 वटा।
त्यसपछि सेलमा कतिवटा इलेक्ट्रोन 8 त्यसपछि सेलमा कतिवटा इलेक्ट्रोन 8 र त्यसपछि अन्तिम सेलमा कतिवटा इलेक्ट्रोन एउटा छ त्यसैले यसको संयोजकता कति हुन्छ एकै कति हुन्छ एकै अब रह्यो कुरा यो न्यूक्लियसमा रहेको के छ प्रोटोन र न्यूट्रोन प्रोटोन पत्ता लगाउन सजिलो छ प्रोटोन पत्ता लगाउन किन सजिलो छ रे यो परमाणुविक संख्यालाई z ले संकेत गर्ने हो परमाणुविक संख्या भनेको प्रोटोन र इलेक्ट्रोनको नम्बर के को रे प्रोटोन वा इलेक्ट्रोनको नम्बर त्यसैले न्यूक्लियसमा प्रोटोनको नम्बर लेख्न सजिलो छ जति परमाणुविक संख्या त्यतिकै प्रोटोनको नम्बर त सर अब न्यूट्रोनको नम्बर कसरी पत्ता लगाउने न्यूट्रोनको नम्बर पत्ता लगाउन पनि सजिलो छ न्यूट्रोनको नम्बर यदि जोड संख्या हो भने त्यही हुन्छ जोड संख्या हो भने न्यूट्रोन नम्बर त्यही हुन्छ बिजोड संख्या छ भने एक के गर्दिने जोड दिने बिजोड संख्या छ भने यो बिजोड परमाणुविक संख्या छ भने एक जोड दिने बिजोड संख्या छ भने एक जोड दिने न्यूट्रोन नम्बर आइहाल्छ जोड संख्या हो भने त्यही हुने हो तर एउटा अपवाद के छ अपवाद एक्सेप्सन पनि छ केमिस्ट्रीमा बिना एक्सेप्सन हुँदैन केमिस्ट्री देयर इज लट अफ मिस्ट्री अब हेरौ यसमा के छ अब एक्सेप्सनमा अपवादमा पहिला हाइड्रोजन भनेको एक कति हो परमाणु संख्या हाइड्रोजनको एक हो भने छ तीनटा छ हाइड्रोजन तीन खाली त्यसमा प्रोटियममा न्यूट्रोनको नम्बर 0 हुने हो ड्यूटेरियममा न्यूट्रोनको नम्बर 1 हुने हो ट्रिटियममा न्यूट्रोनको नम्बर 2 हुने हो फेरि त्यो छुट्टै पाटो हो हाइड्रोजनमा पढ्ने हो अब यो हाइड्रोजनमा न्यूट्रोनको नम्बर 0 भयो बेरिलियममा न्यूट्रोनको नम्बर कति 5 कति रे 5 4 हो एटोमिक नम्बर बेरिलियम हेर त 4 बेरिलियमको 4 त 4 मा त सर जोड संख्यामा त 4 नै रहनु पर्ने नि हैन एक्सेप्सन के छ 5 छ अनि नाइट्रोजनको 7 हो नाइट्रोजनको कति हो 7 भनेको त बिजोड संख्या हो सर एक जोड दिनु पर्यो हैन आर्गनमा 22 वटा न्यूट्रोन हुने हो कतिवटा न्यूट्रोन हुने हो 22 वटा यो एक्सेप्सन केस हो 4 वटा के भन्छ त हाइड्रोजन बेरिलियम नाइट्रोजन र आर्गन के भन्छ त हाइड्रोजन बेरिलियम नाइट्रोजन आर्गन 4 वटा एक्सेप्सन केस हो यसमा न्यूट्रोनको नम्बर यादै गर्ने हाइड्रोजनमा 0 बेरिलियममा 5 नाइट्रोजनको 7 अनि आर्गनको 22 बाँकीमा सजिलो जोड संख्या हो भने त्यही बिजोड संख्या भने एक जोड दिने बुझेन र यो इलेक्ट्रोन विन्यासबाट टक्कर र परमाणुविक संख्या बिर्सिहाल्यो भने चालै टिक लगाउनु पर्ने क्वेशन आएछ भने एमसीक्यू ट्याब आएछ भने धेरै गरिरहनु परेन गन्थेर भन्दा सिम्पली 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 3 2 1 0 अनि लास्टमा 1 फेरि गीत गायो के भन्छ 1 0 1 2 3 4 3 2 1 0 अनि 1 2 3 4 अनि फेरि 3 2 1 0 अनि लास्टमा 1 गीत गायो भ्यालेन्सी सक्यो भ्यालेन्सी औलाबाट 1 2 3 4 3 2 1 0 1 2 3 4 3 परमाणु संरचना बनाउन पनि जान्यो भ्यालेन्सी इलेक्ट्रोनबाट भ्यालेन्सी पनि जान्यो निष्क्रिय ग्यास डुप्लेट अपरेटिङ स्टेटमा रहेको भनेको निष्क्रिय ग्यास हो त्यो पनि जान्यो अनि बोरबरको फर्मुला पनि रिभिजन गर्यो गरेन थ्यांक यू यति हो